अहिले एक्ज्याक्टली कुमारी पार्टीमा छु, यो सानीमा ब्याङ्कको अगाडि। र लगभग 2 मिनट अगाडि मात्रै मैले सीताराम हासेतु सरलाई पनि फोन गरेर जानकारी गराएँ। ठ्याक्कै हिँड्ने जेब्रा क्रसिङको बिचमा बाइकहरू ल्याएर राखेको छ। लगभग 10 मिनट भयो मैले वेट गरिरहेको छु, अब लेख्छु अब कतिखेर आइपुग्नु हुन्छ, त्यस पछाडि म फेरि तपाईँहरूसँग आउँछु। इन्फर्म गरेको लगभग 5-7 मिनट भयो, खासै त्यो सरलाई इन्फर्म गरेको। अब यहाँ जेब्रा क्रसिङमा हेर्नुहोस् तपाईँले बाइकहरू सबै यसरी जेब्रा क्रसिङको बिचमा राखेको छ। अहिले चाहिँ यो जेब्रा क्रसिङको बाटोहरूबाट बाइकहरू निकालेर नै मान्छेहरू निस्किसकेको छ, तर अहिलेसम्म पनि पुलिसहरू आइपुगेको छैन। सेन्टरमा तपाईँ हेर्न सक्नुहुन्छ कसरी जेब्रा क्रसिङकै बिचमा बाइकहरू तेर्स्याएर राखिएको छ। गल्ती गर्ने मान्छेहरू आएर बाइक उठाएर हिँडिसके, तर अहिलेसम्म पनि ट्राफिक गाडी यहाँ आइपुगेको छैन। यसले देखाउँछ हाम्रो देशको परिस्थिति के छ। सीताराम सरले निकै अप्पल व्यक्तिको रूपमा मानिन्छ ट्राफिक कन्ट्रोलको लागि, तर ट्राफिक अनुशासन र हाम्रो नीति नियमहरू यस्तै छ। अब हेरौँ कति बेरमा आइपुग्नुहुन्छ। अल्टिमेटली उहाँहरू आउनुभएको छ। अब यो कारवाही गर्ने क्रममा ठ्याक्कै जेब्रा क्रसिङको अगाडि भएको बाइक